तपाईको प्रश्नले संकेत गरेको एउटा भ्रमलाई अलिकति सच्याउन चाहन्छु। एमाले आजबाट होइन सदा सर्वदा संसदीय प्रणालीमा विश्वास गर्छ। हामीले स्थापित गर्न अग्रणी भूमिका खेलेका हौँ। हामी एउटा प्रणालीमा रहने, काम कारवाही अर्को गर्ने, यस्तो कुरामा हामी विश्वास राख्छौँ। जहाँसम्म आजको कुरा छ, यो महाभियोगको प्रक्रियालाई ठिक ढङ्गले उपयुक्त निष्कर्षमा पुर्याउनको लागि हामीले भूमिका खेल्न भनेर संसद सचिवालयलाई नाम दिएका हौँ। त्यो नाम हामीले आज उपलब्ध गराएका छौँ। संसदका समितिका बैठकहरूमा अहिले पनि हामी भाग लिइरहेका छौँ। त्यसैले आजबाट यसमा संलग्न भएको भन्ने होइन, आजै पनि यो समिति पारित भइरहँदा हामी प्रतिनिधि सभाको वेलमा नारा लगाइरहेका छौँ। सरकारले भन्यो यहाँहरूले विश्वास गर्नुभयो भन्दिनँ म। अहिले यो संसदमा हामी जुन विरोध गरिरहेका छौँ, जुन हाम्रो बाध्यता हो, रहर होइन भनिरहेछौँ हामीले, यसबाट सरकारले आफूले चाहेको कामहरूलाई चाहिँ अगाडि बढाउन कुन ठाउँमा रोकिएको छ? उसले गर्नुपर्ने गलत खालका काम कारवाहीहरू त सबै गरिराखेकै छ। मैले पटक पटक भन्ने गरेको छु, बजेट पारित हो, त्यति मात्र होइन, लगानी गर्दा आतङ्कदेखि डकैतीदेखि लुटपाटदेखि लिएर सबै प्रकारका सम्पत्तिहरू कुनै आय स्रोत खुलाउनु नपर्ने गरिकन लगानी गर्न पाइन्छ भनेर पनि यही संसदबाट पारित गरियो। हामी त्यति बेला पनि वेलमै थियौँ, रोकियो र त्यसैले सरकारले अब चाहिँ स्मुथली अगाडि बढ्छ, हामी काम गर्छौँ भने जस्तो गरेर भनेका कुरामा धेरै टिप्पणी गर्नु म उपयुक्त ठान्छु। आधा अवरोध आधा खुला चाहिँ किन गर्नुभएको छ तपाईँहरूले पनि? जान पनि दिने, रोक्ने पनि। हामीले विरोध गरेका हौँ, हामीले जनतालाई यो कारणले विरोध गरेका छौँ भनेर भनेका हौँ। जस्तो या हाम्रो अगाडि तपाईँहरू उभिनुभएको छ, हाम्रो कुरा सुनिराख्नु भएको छ, तपाईँहरू मार्फत जनता समक्ष हामी हाम्रो कुरा राखिरहेका छौँ। वास्तवमा हामीले प्रष्ट शब्दमा भनेका छौँ, हाम्रो नेता हाम्रो रेफ्रीले भेदभाव गर्नुभयो, खेल सञ्चालन गर्नको लागि रेफ्री नियुक्ति गरेको, रेफ्री बनाएको हामी सबै लागेर, तर उहाँले त हाम्रै पोस्टमा गोल पो छेराउनुभयो, गोल हान्नुभयो, यो ठिक होइन, त्यस कारणले हामी आन्दोलनमा छौँ भन्यो। यो कुरा तपाईँहरू मार्फत हामी जनतालाई भन्या भनै छौँ। महाअभियोगको प्रक्रियामा चाहिँ तपाईँहरू निर्णायक जस्तो हुनुहुन्छ, तपाईँहरूले सहभागी नहुने हो भने यो पारित हुने वा फेल हुने विषय हुँदैन। तपाईँहरूले यसमा चाहिँ के पहिलाकै धारणा यथावत हो अथवा धारणा अहिले परिवर्तन हुन लागेको हो? होइन, हामी त्यहाँ हेर्छौँ, महाभियोगसँग सम्बन्धित जुन समिति छ त्यो समितिले संविधान कानुन अभ्यास बमोजिम अगाडि बढ्छ। त्यस कार्यमा हाम्रो महत्त्वपूर्ण र क्रियाशील भूमिका रहन्छ। अलि इलेक्सनको चर्चा अलिक बढी हुन थाल्यो, तपाईँहरूको विरोध अवरोध यथावत रह्यो, यही अवस्थामा गयो भने अलि इलेक्सन गर्ने भनेर धेरै गठबन्धन सत्तारूढ गठबन्धनले कुरा अगाडि बढाएको छ, चर्चा अलि बढी भइरहेको छ, तपाईँहरूको धारणा के हो? तपाईँहरू त अलि इलेक्सनकै पक्षमा हो नि पहिल्यैदेखि। सबभन्दा पहिलो कुरा त हामीले के गर्छौँ, यो देशको जिम्मेवार प्रतिपक्षले के गर्छ, के सोध्छ? अहिले पनि गलत ढङ्गले हाम्रो पार्टीलाई चोट्याउने काम भयो, तर पनि यो देशको सबैभन्दा ठुलो पार्टी हामी हौँ। हामी अदालतको आदेशबाट प्रतिपक्षमा छौँ, यस कुरामा विवाद छैन, तर सत्ता पक्षले हामीलाई हेरेर कहाँ
सोच्ने गरेको छ निर्णय गर्ने गरेको छ तपाईले जुन अर्ली इलेक्सन भन्नुभयो नि पहिले आएर अचानक यो ढङ्गले संसद विघटन भयो भने र चुनावमा अलिक चाँडो जनता बिचमा जानु पर्यो भने त्यो गएकोलाई प्रतिगमन भन्ने साथीहरू अहिले किन यस्तो सोचाइ ल्याइरहेका छन् उहाँहरूको अति भयो भन्ने कतै हेरेर कतै हिर्काउने भन्ने छ नि एउटा भनाइ यसबाट पनि बुझ्नुहोस् तपाईँहरूले यसबाट पनि बुझ्नुहोस् उहाँहरूको सोझो यो हिँडाइ छैन उहाँहरू मलाई लाग्छ स्थानीय तहको निर्वाचन भत्काउन लाग्ने त्यसलाई पर पुर्याउने निर्वाचनहरूमै गडबड गर्ने लगायतका कुराहरू हुन सक्छन् त्यसैले यसलाई लिएर अहिले नै कुनै विशेष टिप्पणी म गर्न चाहन्न तर एउटा कुरा हो त्यो के हो त भन्दा हामीले विशेष कारणवश नै जनतामा जाउन भनेकै हो त्यसमा हामी आफ्नो भनाइमा हामी अडिग छौँ अब जानुहुन्छ अर्ली इलेक्सन घोषणा भयो भने तपाईँहरू तयार हो होइन त्यो त हामी हेर्छौँ कसरी गर्नुहुन्छ उहाँहरू चुनाव गर्नको लागि हो कि चुनावलाई भत्काउनको लागि कुन रूपमा उहाँहरू अगाडि आउनुहुन्छ भने तपाईँहरू अझै पनि बुझेर राख्नुहोस् स्थानीय तहको निर्वाचन घोषणा उहाँहरूले चाहनाले गरेको होइन उहाँहरूले बाध्यताले गरेको उहाँहरू त्यसलाई त रोक्नु खोजिराख्नु भएको थियो प्रतिनिधि सभा अगाडि गर्ने के गर्ने भन्ने विभिन्न बाहनामा चुनाव रोक्न खोज्नुभएको थियो तर निर्वाचन आयोगले लड्यो यो विषयमा हामी लड्यौँ तपाईँ हामी सबै लड्यौँ नागरिक समाजले प्रश्न उठायो अनि मात्रै बाध्य भएर स्थानीय तहको निर्वाचन घोषणा गरिएको हो त्यसैले यो स्थानीय तहको निर्वाचन घोषणा भइसके पछाडि अदालती प्रक्रियामा पनि गएर रोक्न प्रयास भयो तपाईँ हामी सबैलाई थाहा छ दरपिटदेखि लिएर विभिन्न प्रक्रियाहरू हामीलाई सब सम्झना छ त्यसैले अहिले नै ढुक्क नहुन् पुरै सतर्क रहेर जनतामा जाने प्रक्रियालाई समयमै संविधान बनाउने अगाडि बढाउने कुरामा हामी लागौँ भन्ने मेरो आग्रह छ तर तपाईँहरूले एमसिसी हेर्छौँ भन्नुभयो हेरेको हेरै हुनुभयो यो पनि हेर्छौँ भन्दै हुनुहुन्छ यो पनि हेरेको हेरै हुनुहुन्छ कि अब तपाईँले हेरेको हेरेकै भन्नुभयो एउटा कुरा म के भन्न चाहन्छु भन्दाखेरि हामीले प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छ संसद सत्ता पक्षले चलाउँछ सत्ताको बिजनेसको आधारमा संसद चल्छ हामीले त साह्रै प्रष्ट शब्दमा भन्यो हामी जुन ठाउँमा बसेका छौँ त्यो ठाउँमा बसिसके पछाडि त्यसको मूल्य र मान्यताको विपरीत त काम हामीले कहिले पनि गरेन तर यहाँ त सत्तामा बस्ने सरकारमा बस्ने अनि त्यही सरकारले ल्याएको प्रस्तावको विरुद्धमा उभिने संसददेखि सडकसम्म उभिने कामहरूलाई के भन्नुहुन्छ यहाँ मेरो आग्रह हो मेरो जिज्ञासा हो हामीले त प्रतिपक्षमा रहेर आन्दोलन गरिराखेका थियौँ हामीले प्रष्टै शब्दमा भन्यौँ तपाईँहरूलाई सङ्ख्या पर्याप्त छ तपाईँहरू दुई तिहाई बहुमत भन्नुहुन्छ यो एमसिसीको प्रस्ताव ल्याउन सक्ने क्षमता छ तपाईँहरू अगाडि बढ्नुहोस् न किन तपाईँहरू दसवटा कुरा गर्नुहुन्छ हामीले त प्रष्ट भनेका हौँ यही रूपमा यसलाई लिनुपर्छ भन्ने मेरो आग्रह छ स्थानीय तहको निर्वाचनको मिति पनि सरेन र अर्ली इलेक्सन पनि भयो भने तपाईँहरू के हेर्ने त्यति बेला साथीहरूले गरेछन् त्यति बेला सबभन्दा पहिले हाम्रो कुरा यो हो भनेर तपाईँहरू मार्फतै भन्नु तर अहिले म किन पनि भनिरहेको छु यो शब्द प्रयोग गरेर राखेको छु भन्दा अहिलेको गठबन्धनको यो सरकारले कुनै पनि टुङ्गो छैन मैले पटक पटक तपाईँहरूलाई भनेको छु म पहिला अब भोलि घाम लाग्छ कि पानी पर्छ भन्न डराउँथेँ त्यति बेला प्रविधिको विकास भएको थिएन तर आजकल ठ्याक्कै भन्न सकिन्छ तर राजनीतिक दलहरूको र अझै विशेष त यो बेलामा गठबन्धनको कस्तो निर्णय गर्छ भन्ने कुरा भन्न सकिँदैन किनभने कुनै मूल्य र मान्यतामा चले पो यस्तो हो भनेर भन्न सकिन्छ मलाई अस्ति नै त्यही बेलामा एमसिसी पास गर्ने बेलामा तपाईँहरूले सोधेको भएदेखि म के भन्नु किनभने मेरो बुझाइमा त संसदीय प्रणाली अनुसार त प्रधानमन्त्रीले टेबल गर्छु भनिसके पछाडि
टेबल गर्यो भनेदेखि हामी यसलाई जे पनि गर्छौँ भनेर भन्छ र सत्ता घटकले, त्यस कारणले भन्नु अप्ठ्यारो छ कि अहिलेको गठबन्धनको बारेमा। त्यसैले यो गठबन्धनले पहिला निर्णय गरोस् के गर्छ, त्यो निर्णय गरिसके पछाडि अनि हामीले भन्ने कुरा भन्नुहोला। पहिला चुनाव चाहियो भन्नुहुन्थ्यो, अब चुनावसँग तर्सिनुभयो कि भन्ने अर्थ लाउला नि कतिपयले। यो चाहिँ तपाईँले साथीहरूले पनि भन्न नसकेको कुरा कहाँबाट भन्दै हुनुहुन्छ मलाई थाहा भएन। मैले हिजो मात्रै पनि भनेको छु, तपाईँहरूले नै बजाउनु पर्दछ। त्यो के हो त भन्दा, हामी जनताको बिचमा जान चाहन्छौँ, दुधको दुध पानीको पानी जनताले गरोस् भन्ने चाहन्छौँ। कष्ट शब्दमा जनतामा जान डराउनेले यसो भन्छ र कष्ट छौँ हामी त, तर हामीलाई डर चाहिँ के छ त भन्दाखेरि त्यो चाहिँ खुलेर बजाइदिनुहोस्। यो मेरो भन्नु, यो सत्ता गठबन्धनले अहिले पनि चुनाव गर्छ कि गर्दैन, चुनावको चर्चा गर्दा पनि त्यो चुनावको चर्चा कुन मकसदले गरिरहेको छ भन्ने हामीलाई शङ्का छ।